पोहोर परारको दसैँको तुलनामा एक्सिडेन्ट चाहिँ अलिकति बढिया छ। योभन्दा अघिल्लो साल 4 मृत्यु भएको थियो, यसपटक 13 छ, त्योभन्दा अघि 10 थियो। काठमाडौँबाट मान्छेहरू बाहिर जाँदाखेरि चाहिँ नि सहर सानो सुन्यो, तर अहिले काठ एरिया जुन छ अहिले चाहिँ अब म्याक्सिमम् छ, जाँदा चाहिँ ट्राफिकको चाहिँ एप्रोच कम भएको छ, त्यो ठाउँ प्रायः एक्सिडेन्ट भएको छ। दोहोऱ्याएर भएको घटना भने एउटा त्यो हात्तीबनमा डबल भएको छ, नत्र जस्तो यसो यसपालि चाहिँ काठमाडौँमा 8 ललितपुरमा 3 र भक्तपुरमा 2 चाहिँ एक्सिडेन्टमा 13 मान्छे मरेको छ। त्यसमा के अरे हात्तीबनमा ललितपुरको हात्तीबनदेखि बाहेक अन्य समय डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भएको छ एक्सिडेन्टहरू। त्यो पनि कस्तो भनेदेखि जहाँ पुलिस ट्राफिक पुलिस चाहिँ पुगेको छैन, भित्री एरियाहरूमा चाहिँ बढी एक्सिडेन्ट भएको छ। मापसेमा चाहिँ तपाईँको 992 परेको छ, त्यस्तै चाहिँ बढी भाडा लिने र चाहिँ जनताहरूलाई चाहिँ ठग्ने ट्याक्सीहरू, त्यो जनताबाट बढी भाडा लिने हाउमचमा जाने ट्याक्सीहरू चाहिँ हामीले 950 चाहिँ कार्य गरेका छौँ। त्यस्तै गरेर चाहिँ जुन हामीले 13-14 चाहिँ हेल्प डेस्क राखेर काठमाडौँबाट बाहिर जाने यात्रुहरूको समस्या पिरमरका केही परेमा सहयोग गर्ने हिसाबले जुन हेल्प डेस्क चाहिँ हामीले राखेका थियौँ, त्यहाँ चाहिँ नि आएका चाहिँ करिब करिब चाहिँ नि 400-500 चाहिँ जनसमुदायहरूलाई चाहिँ बढी भाडा लियो भन्ने आएकालाई गाडीलाई कारवाही गर्ने र उहाँहरूको पैसा बढी लिएको भाडा फिर्ता गराउने काम पनि हाम्रो त्यो हेल्प डेस्कबाट भएको छ।